नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। नयाँ नेतृत्व चयनका लागि नेपाली कांग्रेसमा मतदान जारी। सबै मतपत्रका लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था। संसदको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने सभामुख सापकोटाको भनाई। आफ्नो भूमिका सहजीकरण गर्ने मात्र भएको स्पष्टोक्ति। माओवादी र एकीकृत समाजवादीका अध्यक्ष कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने अभियानमा लागेको एमाले महासचिव पोखरेलको आरोप। दुवै नेता पुँजीवादमा लागेको टिप्पणी। अमेरिकाको टेक्सासमा बन्दुकधारीद्वारा अन्धाधुन्ध गोली प्रहार। एकजनाको मृत्यु, घाइते 3 जनाको अवस्था गम्भीर। र एन्फाद्वारा ए डिभिजन लिगको 9औं चरणसम्मको खेल तालिका सार्वजनिक। 9औं चरणका खेलहरू पुस 30 देखि माघ 3 गतेसम्म हुने। अब पूरा समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। केही समय ढिला गरी सुरु भएको मतदान राति 9 बजेसम्म जारी रहने निर्वाचन समितिले जनाएको छ। भृकुटी मण्डपको प्राङ्गण र भृकुटी मण्डपको प्रदर्शनी हलभित्र मतदान भइरहेको छ। त्यस्तै मतदानका लागि 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको छ। मतदान स्थल बाहिर उम्मेद्वारहरू मतदाताहरूसँग मत मागिरहेका छन्। नेतृत्वमा परिवर्तन हुन्छ, नयाँ परिवर्तन। म पनि तपाईँको अब आफैलाई सभापति बनाउनको लागि उभिएको छु। मैले आजसम्म 13औं महाधिवेशनसम्म अरू नेता साथीहरूलाई सभापति बनाउनको लागि मैले तपाईँको भोट दिने गर्दथे, चुनावी अभियान गर्ने गर्दथे, मतदाता साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरूलाई कन्भिन्स गर्ने गर्दथे। मलाई आज खुसी लागेको छ। ठुलो परिवर्तन हो मेरो लागि कि म आफै सभापति भएर यो निर्वाचनमा भाग लिइरहेको छु। निर्वाचन भइरहेछ र यो निर्वाचन पारदर्शी र निष्पक्ष रूपमा हुनुपर्छ। सबै महाधिवेशन प्रतिनिधिहरूले निष्पक्ष रूपले मतदान गर्न पाउने, पारदर्शी रूपले मतदान गर्न पाउने वातावरण निर्माण हुनुपर्छ। र मलाई के लाग्छ भने जुन उत्साहका साथ आज महाधिवेशन प्रतिनिधिहरूले मतदान गरिरहनु भएको छ, यो उत्साहले नेपाली कांग्रेसको आगामी भविष्य उज्जवल छ भन्ने देखाउँछ। निर्वाचन समितिका अनुसार सबै पदका लागि मतदान सकिए लगत्तै सभापति पदको मतगणना राष्ट्रिय सभागृहमै सुरु हुनेछ। नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री शेरबहादुर देउबा पार्टीको सभापतिमा पहिलो चरणमै विजय हुने बताउनु भएको छ। सोमबार भृकुटी मण्डपमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेता खाँडले पार्टी सभापतिमा प्रधानमन्त्री देउबा पहिलो चरणको मतदानमै विजयी हुने बताउनु भएको हो। उहाँले आफ्नो उम्मेदवारी महामन्त्रीमा दिँदा पार्टी सभापतिलाई टिम समायोजन गर्न कठिन भएकाले केन्द्रीय सदस्यमै सीमित रहेको समेत बताउनुभयो। नेता खाँडले पार्टीको एकता र सशक्तिकरणका लागि आफू सदैव एक कदम पछि हटेर सहयोग गरिरहेको भन्दै प्रधानमन्त्रीलाई साथ दिनु आफ्नो दायित्व भएको बताउनुभयो। गठबन्धन गर्नुपर्छ भन्ने पक्षकै हो। म सदैव अन्य फरक पृथक धारणा भएकाहरूलाई पनि मिलाएर जानुपर्छ, राष्ट्रिय राजनीतिमा पनि पार्टीभित्र पनि भन्ने मध्येकै हुँ। त्यही कारणले मैले सल्लाह दिएको थिएँ आदरणीय सभापतिलाई। अन्य साथीहरू जो तपाईँसँग अहिले हातेमालो गर्न चाहन्छन् उहाँहरूलाई बोलाउनुहोस् र उहाँहरूसँग तपाईँले टिम बनाएर चाहिने उहाँहरूलाई पनि समेटेर जानुहोस् भनेर उहाँलाई सल्लाह दिने मध्येको नै हुँ। त्यस्तै नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले आफ्नो स्वविवेकले मन लागेको मानिसलाई भोट दिने बताउनुभयो। आफू जहिले पनि कांग्रेसलाई एकबद्ध भएर जानुपर्छ भन्ने सोचाइका साथ अघि बढेको भन्दै उहाँले कुनै पक्ष र कुनै विपक्ष भनेर अघि नबढ्ने बताउनुभयो। मैले भनिहालेँ आफ्नो व्यक्तिगत मेरो जुन भावना छ त्यसलाई भोट गर्छु। मैले किन सोध्नुहुन्छ कसलाई भोट गर्छु? मैले केही भनेको छु। मैले भनेको छु म दुईटै पक्ष, तिनटै पक्ष, चारटै पक्ष म कस्तो मान्छे भने कांग्रेसलाई एकबद्ध बनाएर दिएर जाने, त्यस्तो मेरो भावना छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार प्रकाशमान सिंहले हाल भइरहेको नेतृत्व असक्षम हुँदा पार्टी सभापतिमा उठ्नु परेको बताउनुभयो। उहाँले पार्टी सभापति देउवाले समयमै महाधिवेशन नगराएको, क्रियाशील सदस्यतामा ढिलासुस्ती गरेको र पार्टीको विधानमा मनपर्दी गरेका कारण यस्तो अवस्था सृजना भएको बताउनुभयो। जुन रिजल्ट छ यो साँच्चै भनौँ भने चाहिँ यो 14औं महाधिवेशन हामीले त बहुदल व्यवस्थाको पुनर्बहालीपछि 46 पछि चाहिँ 48 सालदेखि यो चाहिँ 8औं 9औं 10औं 11औं पार्टी स्पिडको दुईटा फरक फरक पार्टीको र चाहिँ 12औं र 13औं महाधिवेशन हामीले अनुभव गरेका छौँ। क्रियाशील सदस्यतामा पनि ढिलासुस्ती र जुन नियमहरू चाहिँ पालना गर्नुपर्ने त्यो आफ्नो मनपर्दी गरेर पनि र चाहिँ समयावधि चाहिँ सकिसकेपछि यो चाहिँ महाधिवेशन भइरहेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा सञ्चालन भइरहेको छ। आज पार्टी नेतृत्व चयनका लागि मतदान जारी छ। पार्टीको नेतृत्वका लागि शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण कुमार गुरुङ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट चयन हुने नयाँ नेतृत्वका लागि पदाधिकारीमा युवा नेताहरू प्रतिस्पर्धाको मैदानमा छन्। खास गरी पार्टी सभापति पछिको शक्तिशाली मानिएको महामन्त्री पदमा युवा नेताहरूबीचको प्रतिस्पर्धालाई रोचक मानिएको छ। कांग्रेस केन्द्रीय सभापति पदका लागि 5 जना, उपसभापतिको 2 सिटका लागि 7 जना र महामन्त्रीको 2 सिटका लागि 6 जना चुनावी प्रतिस्पर्धामा छन्। सभापतिका उम्मेद्वार मध्ये मुख्य प्रतिस्पर्धा शेरबहादुर देउवा र शेखर कोइराला बीच हुने निश्चित छ। तर सभापतिकै प्रतिस्पर्धामा देखिएका विमलेन्द्र निधि, प्रकाशमान सिंह र कल्याण गुरुङ देउवा र कोइरालाका लागि उत्तिकै चुनौती बनेका छन्। कांग्रेस विधान अनुसार सभापतिमा निर्वाचित हुन खसेको मतको बहुमत अर्थात् 51% मत प्राप्त गर्नुपर्ने हुन्छ। तर अहिलेको गुटगत प्रतिस्पर्धालाई हेर्दा कुनै पनि उम्मेद्वारले पहिलो चरणमा 51% मत ल्याउन कठिन हुने देखिन्छ। यदि कसैले बहुमत ल्याउन नसकेमा नयाँ सभापतिका लागि फेरि अर्को निर्वाचन गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्था आएमा देउवाका लागि जित हासिल गर्न कठिन हुने देखिन्छ। त्यसकारण पनि देउवा पक्षले पहिलो चरणमै जित हासिल गर्न चाहेको देखिन्छ भने संस्थापन इतर पक्ष चुनावलाई दोस्रो चरणमा धकेल्न सके आफ्नो जित हुन सक्ने जोडघटाउमा छ। दोस्रो चरणमा सभापतिका 2 जना उम्मेद्वारबीच प्रतिस्पर्धा हुने स्थिति आएमा बाँकी 3 जना सभापतिका उम्मेद्वारको समर्थन निर्णायक हुने देखिन्छ। यता महामन्त्रीको 2 सिटका लागि देउवाले आफ्नो प्यानलबाट युवा नेता प्रदीप पौडेल र प्रकाश शरण महतलाई अघि सार्दा कोइराला प्यानलबाट महामन्त्रीमा डाक्टर मिनेन्द्र रिजाल र गगन थापा छन्। उपसभापतिमा सुजाता कोइरालालाई अघि सारेका प्रकाशमान सिंहले आफ्नो प्यानलबाट महामन्त्रीमा विश्वप्रकाश शर्मालाई उभ्याएका छन्। त्यस्तै महामन्त्री पदकै लागि सभापतिका उम्मेद्वार निधिको प्यानलबाट अर्का नेता राजाराम कार्की पनि मैदानमा छन्। प्यानलसहित चुनावी प्रतिस्पर्धामा होमिएका युवा नेताहरू नेतृत्वमा पुग्नु नै सुखद भए पनि गुट उपगुटले निरन्तरता पाए त्यसले पार्टीलाई नै कमजोर बनाउने देखिन्छ। त्यसकारण पनि आगामी नेतृत्व सामु त्यसलाई मिलाएर लैजानुपर्ने चुनौती देखिन्छ। तर महामन्त्री पदका लागि उम्मेद्वार नेताहरू भने चुनावी प्रतिस्पर्धामा कुनै एक समूहबाट भए पनि जिम्मेवारी पाइसकेपछि त्यसलाई समूह बिर्सेर अघि बढ्नुपर्ने बताउँछन्। पार्टीका सन्दर्भमा आज हामी एउटा समूह बनाएर निर्वाचनमा आएका छौँ। हामी सबैको साझा सङ्कल्प छ। सभापति डाक्टर शेखर कोइराला उम्मेदवारदेखि लिएर डाक्टर मिनेन्द्र रिजाल, हामी सबैको सङ्कल्प के हो भने हामी एउटा समूहबाट प्रतिस्पर्धा गर्दैछौँ। तर जिम्मेवारी पाइसकेपछि हामी एउटा समूहको हुँदैन। हामी सिङ्गो आज हामीलाई भोट हाल्ने नहाल्ने हामी सबैको हुन्छ। काङ्ग्रेस पार्टीभित्र नै आन्तरिक विवाद भएर, आन्तरिक समस्याहरू भएर, मनोमालिन्यता भएर, अन्तर्विरोधहरू ज्यादा बढेर चाहिँ काङ्ग्रेसको शक्ति सङ्गठित हुन सक्दैन। त्यसले निर्वाचनमा काङ्ग्रेसलाई विजय गराउन सक्दैन, नेपाली समाजको नेतृत्व गर्न सक्दैन। त्यसैले काङ्ग्रेसभित्रको स्ट्रेन्थलाई सङ्गठित गर्ने गरी अगाडि बढाउने चुनौती नेतृत्वलाई डेफिनेटली छ। त्यो चुनौती स्वीकार गरेर त्यो अनुसार चाहिँ अगाडि बढाउने काम नेतृत्वले गर्न सक्छ। त्यसो भयो भने मात्रै सफल नेतृत्व भएको महसुस गर्न सकिन्छ। व्यक्तिगत गुटबन्दी स्वस्थकर होइन। अब नयाँ ऊर्जाका साथ पार्टी जान्छ। अत्यन्त क्रियाशील हामी बनाउँछौँ पार्टीलाई, सङ्गठन विस्तार गर्छौँ, यसलाई आधुनिक बनाउँछौँ, यसलाई गतिशील बनाउँछौँ र मत भिन्नताका आधारमा बहस हुनसक्छ, गुट पनि हुनसक्छ, तर त्यो विचारको आधारमा हुन्छ, मुद्दाको आधारमा हुन्छ।
लामो समयदेखि पार्टीमा रूपान्तरण र पुस्तान्तरणको बहसलाई जोड दिँदै आएका नयाँ पुस्ताका नेताहरू नेतृत्व तहमा पुग्न सके त्यसले पार्टीलाई मात्र नभई देशका लागि पनि योगदान पुग्नेछ। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनको अवलोकन गर्दै सभामुख सापकोटाले भोलिदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने बताउनुभयो। उहाँले सभामुखको भूमिका समन्वय र सहजीकरण गर्ने रहेकाले आफूले सबैसँग छलफल गर्दै अघि बढ्ने बताउनुभयो। संसदमा रहेको गतिरोध अन्त्यका लागि राजनीतिक दलसँग छलफल गर्ने र आवश्यकता अनुसार सर्वदलीय बैठक राख्ने पनि उहाँले बताउनुभयो। यो पार्टीहरूकै भूमिका निर्णायक हुन्छ हैन। सभामुखको भूमिका भनेको त अब अलिकति समन्वय गर्ने, सहजीकरण गर्ने, अर्थात् अब यो चाहिँ खेलको अम्पायर जस्तो पनि हो सभामुख। जति बेला खेल सुरु हुन्छ त्यति बेला अब सभामुखको भूमिका चाहिँ अब देखिँदै जान्छ। त्यसकारण हामीले आफूले गर्नुपर्ने तयारी गरेका छौँ। अब भोलिकै कुरा गर्दाखेरि संविधानले, नियमले, कानुनले निर्दिष्ट गरेको भोलि नै गर्नुपर्ने कतिपय कुराहरू भोलि नै ती हुन्छन्। सभामुख सापकोटाले विधेयक अधिवेशन भएको हुनाले यस अधिवेशनबाट विधेयक पास गर्ने र विधेयक पास गराउनका लागि समझदारी जुटाउने मूल एजेन्डा रहेको उल्लेख गर्नुभयो। सञ्चारकर्मीको जिज्ञासाको जवाफ दिँदै सभामुख सापकोटाले एमालेले विगतमा गरेको संसद अवरोध संविधान र नियमसम्मत नभएको बताउनुभयो। उहाँले आफूले नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर तटस्थ र निष्पक्ष भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो। मलाई लाग्छ नेपाली जनताले यसलाई छर्लङ्गै बुझेका छन्। अब बुझेर पनि कोहीले बुझपचाएको भए म अरू कुरा जान्दिनँ। जहाँसम्म मेरो सवाल छ, मैले तटस्थ, निष्पक्ष, स्वतन्त्र रूपमै गरेको छु र अझ मैले भन्नुपर्दाखेरि मैले चाहिँ नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर नै सबै कुरा गरेको छु र सधैँभरि त्यही गर्न म प्रतिबद्ध छु। भोलिदेखि संसद अधिवेशन सुरु हुने भएकाले सभामुख सापकोटाले संसद भवन नयाँ बानेश्वर पुगेर संसद सचिवालयको तयारीको अवलोकन गर्नुभएको छ। संसद बैठकका लागि सम्पूर्ण तयारी पूरा गरेको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयले प्राविधिक तयारी, सिट व्यवस्थापनको काम सकिएको र बैठकमा उपस्थित हुने सांसदहरू र कर्मचारी लगायतको एन्टिजेन परीक्षण भइरहेको पनि जानकारी दिएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माओवादी केन्द्र र एकीकृत समाजवादीका अध्यक्ष कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिशनमा लागेको बताउनु भएको छ। सोमबार अखिल नेपाल महिला संघले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा महासचिव पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पुँजीवादतर्फको यात्रा गरेको नेपाली कांग्रेसलाई नेता बनाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिशनमा लागेको दावी गर्नुभएको हो। उहाँले दाहाल र नेपाल दक्षिणपन्थी र अवसरवादको शिकार भएको आरोप समेत लगाउनुभयो। महासचिव पोखरेलले दक्षिणपन्थी अवसरवादमाथि विजय हासिल गर्नुपर्ने विषय आजको राजनीतिको चुनौतीको रूपमा रहेको पनि उल्लेख गर्नुभयो। आज प्रचण्ड र माधव नेपालहरू कांग्रेसलाई नेता बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लाग्नु भएको छ भनेपछि दक्षिणपन्थी अवसरवाद भने यही हो, यसमाथि विजय हासिल गर्ने कुरा यति बेलाको राजनीतिको एउटा मकसद हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। महासचिव पोखरेलले एमालेलाई भविष्यमा पनि गठबन्धनद्वारा नेतृत्वभन्दा बाहिर राख्ने षड्यन्त्र भइरहेको टिप्पणी समेत गर्नुभयो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीएको कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीए नेपालको कार्यालय दरबार मार्गमा चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोण सभामा नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी भनेको जनताको टाउको माथि तेर्स्याइएको तरबार भएको बताउनुभयो। उहाँले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो। हामी वरिपरि हिँडिरहेका छौँ, त्यो तरबारको वरिपरि
त्यो दरबार हल्लिराखेको छ, अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। 3वटा गेटहरू हामीले घेर्छौँ। त्यो घेर्नुको कारण के हो भने त्यहाँ सांसदहरूलाई जान नदिने, किनभने सांसदहरू नै त्यहाँभित्र पसेरन् भने त कसले पारित गर्ने? त्यहाँका कर्मचारीले पारित गरेर त हुँदैन, त्यहाँ अमेरिकन गएर पारित गर्ने कुरा पनि भएन। कार्यक्रममा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएकाले खारेज हुनुपर्ने बताउनुभयो। उहाँले भारतमा बजार विस्तार र चीनलाई भाड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाउनुभयो। भारतको बजार कब्जा गर्नको निम्ति र चीनमा विखण्डन पैदा गर्नको निम्ति नेपाललाई सैन्य ब्यारेक बनाउन खोजिरहेको छ अमेरिकाले। यो भारत र अमेरिकाको लागि दुर्भाग्य त छ, त्योभन्दा बढी दुर्भाग्य नेपाली जनताको हुनेछ, किनभने नेपाली जनताले अमेरिकी गुलाम बनेर बस्नुपर्ने स्थिति हुनेछ। नेता बास्तोलाले नेपाली जनतालाई कंगाल बनाउन नेपाललाई लुट्नका निम्ति एमसीसी आइरहेकाले यसलाई खारेज गर्नुपर्ने बताउनुभयो। दलित बालबालिकाहरूका लागि सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 मुसरी टोलमा स्थापित दलित राष्ट्रिय प्राथमिक विद्यालयमा भवन र कक्षा कोठा अभावका कारण एउटै कोठामा बहुकक्षा सञ्चालन गर्ने बाध्यता छ। 2वटा मातृ कोठामा 5वटा बहुकक्षा चलिरहँदा बालबालिका मारमा छन् भने भवन र कक्षा कोठा थप गर्ने गराउनेतर्फ कसैले ध्यान नदिँदा जग्गा खरिद तथा भवन निर्माण गर्न दलित अगुवाहरूले चन्दा सङ्कलन अभियान थालेका छन्। दलितका बालबालिकालाई अन्य विद्यालयमा पढ्न नदिएपछि 2061 सालमा चन्दा सङ्कलन गरेर सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 मुसहरी टोलमा दलित राष्ट्रिय प्राथमिक विद्यालय स्थापना गरियो। विद्यार्थीको संख्या बढ्दै जाँदा सो विद्यालयमा पछि कक्षा 4 सम्मै पठन पाठन हुँदै आएको थियो। भवन अभावका कारण केही वर्ष अघि कक्षा 4 को पठन पाठन स्थगित नै गर्नु पर्यो। हाल जम्मा 2वटा कोठामा बाल विकासदेखि कक्षा 3 सम्मको पठन पाठन पनि एउटै कोठामा 3-3 वटासम्म कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता परेको छ। बहुकक्षाले बालबालिका मारमा परे तापनि विद्यालयमा भवन थप गर्ने गराउनेतर्फ कसैको ध्यान नपुगेको प्रधानाध्यापक सुजित कुमार ठाकुरले गुनासो गर्नुभएको छ। विद्यालयको यदि हामीले चन्दा सङ्कलन गरेर जग्गा किनेन भने यहाँ यो कम्युनिटीको मान्छे, हामी धेरै पिछडिएको दलित मान्छे हौँ, हामीसँग जग्गा छैन, डोनर कोही भेटिया छैन। 2 वर्षदेखि खोजिरहेको छु मान्छे, डोनर अहिलेसम्म भेट्नु भएको छैन कोही पनि। बाध्य भएर जिल्लासँग, स्थानीय निकायसँग समन्वय गरी जिल्ला शिक्षा कार्यालयसँग सहकार गरेर अन्तिम डिसिजनमा हामी सबैसँग सल्लाह गरेर यो चन्दा सङ्कलन कार्य सुरु गर्यो। दलित भएर जन्मिनु नै अभिश्राप रहेको दुखेसो खेप्दै अभिभावकहरूले सबैतिर गुहार गर्दा पनि दलित बालबालिका मात्रै अध्ययनरत रहेका कारण विद्यालय पनि उपेक्षित हुन पुगेको बताउँछन्। अभिभावकहरूले बालबालिकालाई शिक्षित बनाउन पेट काटेर पनि अर्थ जुटाउने प्रयासमा लागेको भन्दै सहयोग गर्न सबैमा आग्रह समेत गर्नुभएको छ। आन स्कूलमे हमरा सबके बच्चा कने दूर पड़ै छै, नहि जाइ छै। स्कूल सर जे हमसब बनेने छियै, ओहि स्कूलमे हमरा खैर बेसी कए कऽ हम मुजहरे समुदायके बच्चा पढ़ै छै। आ श्रृंखला संचालन एहि दुआरे करलियै सर जे आन बरनसँ कोनो स्थानीय सरकारसँ, कोनो नेतासँ, कोनो सरकारसँ मांगलियै सर ई सब हमराके सहयोग करैवला नहि भेलै। ताहि लेल सर हम कोनो एकटा लिख कऽ एहि स्कूलके दलितके आगू बढ़बैके लेल मुजहर समुदायके बच्चा पढ़ै, ताहि लेल हमसब चन्दा कलन अधिकार में जा रहल छी सर। ओकर बाल विकासमा 41, कक्षा 1 मा 21, 2 मा 24 र 3 मा 32 गरी कुल 118 जना विद्यार्थी रहेको विद्यालयमा 2 जना बाल विकास सहजकर्ता, 1 जना कार्यालय सहयोगी र 2 जना शिक्षक छन्। उता वडाध्यक्ष शिवशंकर पण्डितले पनि विद्यालयको भवन निर्माणमा सहयोग गर्नुपर्नेमा चन्दा सङ्कलन गरेरै भवनको स्तरोन्नति तथा नयाँ भवन निर्माण गर्न सिफारिस गर्ने बताउनु भएको छ। एक त जीर्ण भवन, त्यसमाथि 2टा कोठामा 5वटा कक्षा सञ्चालन भइरहेको छ। कारण हो भन्ने दलित विद्यालय, यहाँ दलित समुदायका बालबालिका मात्रै पढ्ने गरेका कारण सम्बन्धित सरोकारवालाको ध्यान पुग्न सकेको छैन, जसका कारणले यहाँका दलित अगुवाहरूले चन्दा सङ्कलन गरेर जग्गा खरिद गर्नेदेखि लिएर भवन बनाउने तयारी थालेका छन्। मानव अधिकारको बारेमा धेरै पढ्न र सुन्न पाइए तापनि कतिपय अधिकारहरू भने लागू हुन सकेका छैनन्। हामी मानव भएर पनि आफूले गर्नुपर्ने दायित्व पूरा गर्न सक्यौं या सकेनौं त्यो सोच्न जरुरी छ।
बाँच्न मात्र होइन, हरेक अधिकार हरेक कार्य स्वतन्त्र रूपमा गर्न पाउनु मानव अधिकार हो। मानव अधिकार हरेक मानवका लागि आवश्यक मानिन्छ। सरकारले जतिसुकै समानताको कुरा गरे पनि लागू हुन सकेको छैन र आज पनि समानताका लागि आवाज उठाउनु दुःखद विषय हो। मानव अधिकार सम्पूर्ण मानव जातिको तागत हो। यो मानव अधिकारको युग हो। 73औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस तथा 13औं मानव अधिकार महावेलाको सन्दर्भमा युथ एडभोकेसी नेपालद्वारा आयोजित मानव अधिकार रक्षकको अवस्था, चुनौती र समाधानका उपायहरू कार्यक्रममा मानव अधिकार विश्वका सम्पूर्ण क्रियाकलापहरूको केन्द्रबिन्दु बनेको भन्दै मानव अधिकार विरुद्ध उठेका कुराहरूमा आवाज उठाउन जरुरी भएको प्रस्तुत गरिएको थियो। हामी सडकमा आएर धरना बस्छौँ। सरकारको विरुद्ध, त्यो काला कानुनको विरुद्ध, गलत चिजको विरुद्ध हामी मुर्दाबाद भन्छौँ र जनताको अधिकार जिन्दाबाद भन्छौँ। मानव अधिकारलाई जिन्दाबाद भन्छौँ। मानव अधिकार सम्बन्धी धेरै कानुनहरू बने पनि ती सबै कागजमै सीमित भए तर लागू हुन सकेन। मानव अधिकारको हनन कसरी भइरहेको छ यो सोच्नु जरुरी छ। सरकारको स्पष्ट नीति छैन र सरकारले जस्तो दायित्व बोध नगरेको अवस्था छ। मानव अधिकार रक्षकहरू पनि हामीलाई सघाउने एउटा पाटो हो भन्ने कुरा सरकारले नबुझेको छ र अर्को अन्तर्राष्ट्रिय महासन्धिहरूमा जुन हस्ताक्षर गरेर आएको छ त्यो हस्ताक्षर गरे अनुसार त्यो चाहिँ कार्यान्वयन भएको छैन। सरकारले मानव अधिकार कर्मीहरूलाई हामीलाई सघाउने पाटो हुन् भनेर बुझ्न जरुरी छ। नेपालमा सबै कुराको परिवर्तन भइरहँदा मानव अधिकारको कुरा भन्ने उड्न सकेको छैन। परिवर्तन आवश्यक छ भन्ने ज्ञान सबैमा हुँदा पनि आवाज उड्न सकेको छैन। मानव अधिकारका लागि नीतिहरू बने पनि कार्यान्वयन हुन सकेको छैन। त्यसैले पनि महिला, पुरुष, तेस्रो लिङ्गी र हर कोहीले आवाज उठाउन जरुरी छ। क्षेत्र भनेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र र कुनै पनि मान्छेले आफ्नो जीवनमा एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्ने क्षेत्र हो। किन भन्दा एउटा मानव भएर जन्मिसकेपछि आफ्नो वरिपरि आफ्ना आँखाले देखेको र आफ्नो चाहिँ शरीरले महसुस गरेको अन्यायको विरुद्धमा बोल्नु र त्यसको विरुद्धमा लेख्नु, त्यो चाहिँ एउटा मानव हुनुमाको गुण हो। राज्यले मानव अधिकारको संरक्षण गर्न जरुरी छ। सबै नागरिक बराबर हुन् भने पनि र बराबर अधिकार पाउनुपर्छ भने तापनि लागू भएको छैन। मानव अधिकार सबैको सरोकारको विषय हुनाले एकजुट भएर आवाज उठाउन जरुरी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाईको रिपोर्ट। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा अधिकांश जनता कृषिमै निर्भर रहेकाले कृषि क्षेत्रमा आधुनिकीकरण आवश्यक रहेको बताउनु भएको छ। सोमबार सप्तरीको राजविराजमा प्रदेश कृषि विश्वविद्यालयको कार्यालय भवन उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष यादवले कृषि क्षेत्रमा आधुनिकीकरण आवश्यक रहेको बताउनु भएको हो। अध्यक्ष यादवले कृषि क्षेत्रको आधुनिकीकरण एवं भूमिको व्यवस्थापनले मुलुकबाट गरिबी र बेरोजगारीको समस्या अन्त्य हुने बताउनुभयो। दाल, चावल, तरकारी लगायत के खाद्य पदार्थ, दूध तक बाहर से आबि रहल छै। सालाना अरबों रुपया नेपाल से भारत जाए। सालाना अरबों खरब कृषि उत्पादन के बाहर भेज कर पैसा एता लाबक छै। तो वही के लेल ये भूमि व्यवस्था के बदले पड़ते। ये भूमि के व्यवस्थापन जे छै एकरा परिवर्तन करब जरुरी छै। कृषि क्षेत्रलाई नै आधुनिकीकरण गर्न कृषि विश्वविद्यालय स्थापना गरिएको बताउनु हुँदै अध्यक्ष यादवले कृषि क्षेत्रमा आवश्यक पर्ने जनशक्ति यसै विश्वविद्यालयबाट उत्पादन हुने र मुलुक समृद्धितर्फ लम्किने अध्यक्ष यादवको कथन छ। कार्यक्रममा कृषि विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले दक्ष जनशक्ति उत्पादन नभएसम्म प्रदेश र देशको विकास सम्भव नरहेको बताउनु भएको छ। प्राविधिक शिक्षा प्रदान गर्ने सिटिभिटी प्रदेश मातहतमै राखिनुपर्नेमा जोड दिनुहुँदै उहाँले जसका लागि प्रदेश सरकारले प्राविधिक शिक्षा सम्बन्धी बोर्ड गठन गर्न लागेको जानकारी गराउनु भएको छ। वो शिक्षा जो वहाँ के जो जितना प्रदेश के अंतर्गत का जो कार्यालय है नियम संगत संविधान तो प्रदेश को हैंड ओवर कर देना चाहिए, लेकिन इनकी उदासीनता की वजह से, इनकी कमजोरी की वजह से वो नहीं चाहते हैं कि प्रदेश में एक किस्म की शिक्षा वहाँ मिले, प्रदेश के मातहत में जाए। उनकी अनिच्छा की वजह से हम लोग खुद सीटीवीटी के कक्षा संचालन करने हम लोग जा रहे हैं।
प्राविधिक शिक्षाले दक्ष जनशक्ति उत्पादन गरेर आत्मनिर्भर एवं रोजगारमूलक प्रदेश बनाउने बताउँदै मुख्यमन्त्री राउतले कृषि विश्वविद्यालय स्थापना गरिएको र यसलाई सञ्चालनका लागि प्रदेश सरकार हरसम्भव प्रयासरत रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोकाले कोषको स्रोत र साधनले भ्याएसम्म बेरोजगार युवालाई उद्यमी बनाउने बताउनुभयो। कार्यकारी उपाध्यक्ष रोकालाई सर्वोच्च अदालतले कोषमा नै काम गर्ने गरी अन्तरिम आदेश दिएसँगै सोमबार कार्यभार सम्हाल्दै यस्तो बताउनु भएको हो। उपाध्यक्ष रोकाले सरकारले राजनैतिक पूर्वाग्रह राखेर हटाएको भए पनि सर्वोच्च अदालतले न्याय दिएको बताउनुभयो। उहाँले बेरोजगार युवालाई स्वरोजगार बनाउने कामदेखि त्रसिएर आफूलाई हटाएको बताउनुभयो। अब स्वरोजगार कोष हिजो जुन स्पिडमा अगाडि बढिरहेको थियो अब यसको गति त्योभन्दा धेरै अगाडि बढ्छ र कम्तीमा नेपाली युवाहरूको जुन आशा अपेक्षा छ हाम्रो साधन स्रोतले भ्याएसम्म हामी त्यसलाई चाहिँ भरपूर उपयोग गरेर युवाहरूलाई उद्यमी बनाउने काममा अग्रसर हुन्छौँ। कार्यकारी उपाध्यक्ष रोकाले वर्तमान सरकारप्रति कुनै गुनासो नरहेको समेत बताउनुभयो। डाक्टर रोकालाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले 2077 भदौ 15 गते नियुक्त गरेको थियो। तर ओली सरकार ढलेसँगै वर्तमान देउवा सरकारले 2078 कार्तिक 7 गते कोषबाट हटाएको थियो। वर्तमान सरकारले आफूमाथि अन्याय भएको भन्दै रोक्का सर्वोच्च गएका थिए। भक्तपुरको चाङ्गुनारायण मन्दिर क्षेत्रमा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक एवं पर्यटकीय महत्त्वको मूलकोट गढी महाङ्गाल त्रिशूल डाँडामा पनि पर्यटकहरूको भिड लाग्ने गरेको छ। लकडाउनपछि बिदाको दिनमा काठमाडौँ उपत्यकाको दृश्यावलोकन र पिकनिक खान आउनेहरूको भिड बढ्दा चाङ्गुनारायण क्षेत्रमा पर्यटकहरू बढेका हुन्। तर पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेर पनि सडक मार्गको सुधार र उचित प्रचार प्रसारको अभाव हुँदा पर्यटकीय गन्तव्य ओझेलमा परेको छ। सरकारले सडक स्तरोन्नतिको काममा उचित ध्यान दिन नसक्दा पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेर पनि ओझेलमा परेको हो। सडक मार्गको सुधारका साथै पैदल यात्रा रुटको स्तरोन्नति गर्न सके यस क्षेत्र पनि उत्कृष्ट पर्यटकीय गन्तव्य हुने पर्यटकहरू बताउँछन्। अब आर्थिक समाचार। दशैं तिहार पारेर होन्डा मोटर्सको सवारी खरिद गर्ने ग्राहकलाई कम्पनीले लकी ड्र मार्फत उपहार प्रदान गरेको छ। होन्डा मोटर्स नेपालको आधिकारिक विक्रेता स्याकर ट्रेडिङ कम्पनी लिमिटेडले दशैं तिहार लक्षित होन्डा 677 योजनाको विजेता सार्वजनिक गरेको हो। सोमबार राजधानीमा कार्यक्रममा बोल्दै विजेता सार्वजनिक गरिएको हो। कम्पनीले गत भदौ 27 गतेदेखि मङ्सिर 14 गतेसम्म चलेको योजनामा 30,000 द्विपाङ्ग्रे सवारी साधन बिक्री गरेको इतिहास कायम गरेको पनि जानकारी गराएको छ। उक्त योजना अन्तर्गत सातै प्रदेशबाट एक विजेतालाई 1 लाख र एकजना भाग्यमानी विजेतालाई बम्पर उपहार अन्तर्गत 15 लाख प्रदान गरिनेछ। जस अनुसार लकी ड्र मार्फत बम्पर उपहारतर्फ सावित्रा श्रेष्ठले 15 लाख रुपैयाँ जित्नु भएको छ। श्रेष्ठलाई ज्योति ग्रुपका अध्यक्ष पदम चौधरीले पुरस्कार राशि हस्तान्तरण गर्नुभएको छ। अब खेलकुद समाचार। सङ्कटा क्लबले विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो जित निकाल्दा दिनको दोस्रो खेलमा बिग्रेड बोयसँग गोलरहित बराबरी खेल्दै जावलाखेल युथ क्लबले खाता खोलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दिनको पहिलो खेलमा सङ्कटाले विभागीय टोली पुलिसलाई 1-0 ले हराउँदै जारी लिगमा दोस्रो जित निकाल्न सफल भएको छ। सङ्कटाले पहिलो हाफमा निकालेको अग्रता स्पष्ट 3 अङ्कका लागि पर्याप्त भयो। सङ्कटालाई जित दिलाउन निरज बस्नेतले 18औं मिनेटमा गरेको गोल निर्णायक बनेको हो। जितसँगै सङ्कटा लिगको चौथो स्थानमा उक्लिएको छ। सङ्कटाले 4 खेलमा 8 अङ्क जोडेको छ। सङ्कटाको यो जारी लिगमा दोस्रो जित हो। पुलिसले भने लिगमा पहिलो हार बेहोरेको छ। पुलिसले 4 खेलमा 5 अङ्क जोडेको छ।
लिग अन्तर्गत आजै भएको दिनको दोस्रो खेलमा जावलाखेल युथ क्लबले ब्रिगेड बोइज क्लबलाई गोलरहित बराबरीमा रोक्दै जारी लिगमा पहिलो अङ्क खोल्न सफल भएको हो। बराबरीपछि बीबीसीको 4 खेलबाट 5 अङ्क पुगेको छ। समान 5 अङ्क नै रहे पनि बीबीसी 3 स्टार पुलिस र एनआरटी भन्दा पछि नै रहँदै 9औं स्थानमा छ। समान अङ्क नै रहे पनि बीबीसी 3 स्टार पुलिस र एनआरटी भन्दा पछि रहँदै 9औं स्थानमा छ। लिगमा पहिलो अङ्क जोडेको जावलाखेलले एफिएफलाई पछि पार्दै 13औं स्थानमा उक्लिएको छ। यससँगै शहीद स्मारक ए डिभिजन लिगमा चौथो चरणका खेल पनि सकिएका छन्। चौथो चरणको खेल सकिँदा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब शीर्ष स्थानमा उक्लिँदा समान 10 अङ्क जोडेको मनाङ मर्स्याङ्दी फुटबल क्लब तालिकाको दोस्रो स्थानमा रहेको छ। 4 खेलबाट 8 अङ्कका साथ त्रिभुवन आर्मी फुटबल क्लब तालिकाको तेस्रो स्थानमा छ। लिगमा 5औं चरणका खेल पुस 2 गतेबाट हुनेछन्। अब मौसम समाचार। हाल देशको तराई भूभागका केही स्थानमा हुस्सुको हिरो लागिरहेको छ। बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। ढिला गरी सुरु भएको मतदान राति 9 बजेसम्म जारी रहने निर्वाचन समितिले जनाएको छ। भृकुटी मण्डपको प्राङ्गण र भृकुटी मण्डपको प्रदर्शनी हलभित्र मतदान भइरहेको छ। मतदानका लागि 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको छ। निर्वाचन समितिका अनुसार सबै पदका लागि मतदान सकिए लगतै सभापति पदको मतगणना राष्ट्रिय सभागृहमै सुरु हुनेछ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको नेपालस्थित कार्यालय एमसीएको कार्यालय घेराउ गरेका छन्। घेराउपछि आयोजित कोण सभामा नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो। नेपालमा मङ्सिर 19 गते यता कसैमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि नभएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एनपीएचएलले जनाएको छ। सबै प्रदेशबाट 1800 स्याम्पल परीक्षण गर्दा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएका 2 जना व्यक्तिको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। अमेरिकाको टेक्ससमा गोली चल्दा 1 जनाको मृत्यु भएको छ। अमेरिकाको दक्षिणी क्षेत्रमा भएको गोलीकाण्डमा परि अन्य 14 जना घाइते भएका छन्। घाइते भएका मध्ये 1 जनाको घटनास्थलमै मृत्यु भए पनि बाँकी 3 जनाको अवस्था गम्भीर रहेको चिकित्सकले बताएका छन्। भिडभाड र हल्ला भइरहेको बेला अज्ञात व्यक्तिले गोली प्रहार गरेको अधिकारीहरूले जानकारी दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन फुटबल लिगको 9औं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार 5औं चरणका खेलहरू पुस 2 देखि 5 गतेसम्म हुनेछ भने 6औं चरणका खेलहरू पुस 9 देखि 12 गतेसम्म चल्नेछ। 7औं चरणका खेलहरू पुस 16 देखि 19 गतेसम्म, 8औं चरणका खेलहरू पुस 23 देखि 26 गतेसम्म, त्यस्तै 9औं चरणका खेलहरू पुस 30 देखि माघ 3 गतेसम्म हुने भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।